2052 साल फागुन 1 गतेदेखि 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वले नेपालमा 17,000 को ज्यान लियो, 60,000 घाइते भए, 80,000 विस्थापित र 1300 भन्दा बढी बेपत्ता पारिए। 2063 मङ्सिर 5 गते तत्कालीन माओवादी र सरकारबीच भएको शान्ति सम्झौताले सशस्त्र द्वन्द्वको विधिवत अन्त्य गर्यो। शान्ति सम्झौता अनुसार जारी अन्तरिम संविधान 2063 मा सशस्त्र सङ्घर्षका समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमाथि छानबिन गरी दोषीलाई कारबाही गर्ने उल्लेख छ। यसका लागि 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्ने, आयोगले 2 वर्षभित्र सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्ग्याउने पनि संविधानमै उल्लेख थियो। तर 8 वर्ष बितिसकेपछि बल्ल 2071 मा ती 2 आयोग गठन भए। न्याय पाउने आशामा सत्य निरूपणमा 62,000 र बेपत्ता आयोगमा 3,000 भन्दा बढी उजुरी पीडितहरूले दर्ता गरेका छन्। हालसम्म दुवै आयोगले मानवाधिकार उल्लङ्घनका एउटै मुद्दामा पनि अनुसन्धान सकेका छैनन्। दलीय इसारामा चलेका आयुक्तले आफ्नो मर्म अनुसार काम गर्न नसकेको निष्कर्षमा पीडितहरू पुगेपछि उनीहरू आफैले द्वन्द्वकालीन समयका मानवाधिकार उल्लङ्घनका घटनाहरूको विवरण सङ्कलन गर्ने निधो गरे। दुवै द्वन्द्वरत पक्षबाट पीडित भएका सबै प्रकृतिका पीडित र देशैभरिका द्वन्द्व पीडित संस्थाहरूको छाता सङ्गठन द्वन्द्व पीडित साझा चौतारीले यस कामको नेतृत्व लियो। घटना विवरण, पीडा, सङ्घर्ष, अधिकार र आवश्यकता व्यक्त गर्न द्वन्द्व पीडित साझा चौतारीले सत्यको बयान कार्यक्रमको आयोजना गरेको हो। यसै अभियान अन्तर्गत हालसम्म सिराहा, टिकापुर, पोखरा, सुर्खेत र घोराई गरी 5 ठाउँमा भएका कार्यक्रमहरूमा पीडितहरूले आफूमाथि भएको ज्यादतीका घटना सञ्चारकर्मी, मानवाधिकारवादी, स्थानीय सरकारका प्रतिनिधि र नागरिक समाजका अगुवाका माझ सार्वजनिक गरेका थिए। प्रस्तुत वृत्तचित्र त्यही अभियानमा आधारित छ। जुन कि मेरो बच्चाहरू पढ्ने बेलामा पढाउन पाइनँ, खुवाउने बेलामा खुवाउन पाइनँ। मैले दयाको भिख मागेर आजसम्म बालबच्चाहरूको पढाउने काम पनि गरियो। मेरो बुबा चिया पकाउँदै हुनुहुन्थ्यो र उहाँले त्यति बेला नै त्यो पसलभित्र उहाँको छाती त्यो उन्मादी बन्दुकले छिड्यो र कसले छिड्यो त्यो उत्तर चाहिँ तयारसँगै छ। म त्यसको चाहिँ कसले छिड्यो र कसले हान्यो भन्ने कुरा यहाँ म गर्न चाहन्न। नेपालको सशस्त्र द्वन्द्वले 17,000 को ज्यान लियो। यसको अर्थ हो द्वन्द्वले हजारौं युवतीलाई विधवा बनायो, हजारौं बालबालिकालाई टुहुरो पार्यो र कोख रित्तो बनायो हजारौं आमाहरूको। तनहु बन्दीपुरकी मधु तिनै मध्येकी एक हुन् जसका पति मध्य यौवनमै मारिए। मेरो श्रीमानलाई किन मारियो त हामी आफै सोचौँ। पछि फेरि हामीले आफैले उत्तर दिने बाध्यता पनि बनाउँछौँ। म आफै भन्छु, नेपाल प्रहरीमै जाइरहेर उहाँको हत्या गरिएको भए उहाँलाई युनिफर्म सहित दोहोरो भिडन्त मारिनु पर्थ्यो। घर आउने क्रममा आउँदाखेरि बाटो पथलेर उहाँको हत्या भयो। अरूले सबले थाहा पाएका, मैले थाहा पाउन सकिनँ। मैले त हरेस खाइसकेँ। काखमा साना 2 सन्तान र हृदयमा बलात् मारिएका पतिको सम्झनाले मधुलाई प्रत्येक पल रुवाइरह्यो। त्यसलाई भुल्न उनी गीतहरू गुनगुनाउन थालिन्, एकान्तमा आफैलाई कैद गरिन् र पीडाहरूलाई आँसु बनाएर वर्षौंसम्म बगाइरहिन्। पान फुल पछौरे हाँसे हाँसे
भएर जमा भएर जमा न्याय कस्तै आइपुगे भ्यासमा पान फुले पछ्यौरे हाँसे हाँसे लएको पिरथे बिर्सौँ कसरी। पतिको बाटोमा हिँड्न सुरु गरेका उनका अहिले हुर्किएका छोराहरूले भने अचेल उनलाई केही खुसी दिएको छ। मेरो 6 वर्षको बाबु थियो त्यतिखेर म 22 वर्ष त्यहाँ घट्नु हुँदा 6 वर्षको 3 वर्षको 14 महिनाको बच्चा थियो मेरो साथमा। बाबुले फुकालेको बोधी अहिले छोराले त्यसको जिम्मेवारी लिएछ। म त्यसमा एकदम खुसी छु के। पति मारिएपछि मधुको जीवनमा दुःखले नफर्किने गरी प्रवेश गर्यो। प्रत्येक पल उनी पतिको सम्झनाले पिल्छिन्छन् र रोइरहन्छन्। सुमिता ढकाल 8 वर्षकी थिइन् बाबुको हत्या हुँदा। उनका बाबु विद्रोही माओवादीहरूबाट अपहरणमा परेका थिए, जसलाई सुमिताले फेरि भेट्न र मायाले अगालो हाल्न कहिल्यै पाइनन्। मेरो बुवालाई 58 साल पुस 19 गते अपहरण गरेर लगेर ल्याइदिन्छ भन्ने आशा देखाउँदै ल्याजा ल्याइदेला भोलि ल्याइदेला भन्ने आशामा बोकेर बस्यौँ। तर ल्याइदिने आशा कहिल्यै मेटिएन। 60 साल वैशाख 3 गते बल्ल हामीले भेटाउने अवसर पायौँ। कसरी भेटाइयो भन्ने कुरा अहिले म भन्न सक्दिनँ। सानो बच्चाले गोठालो जाँदाखेरि घरबाट 15 मिनट पर खोलामा पानीको मूल मुनि ढुङ्गाले खिचेर हात पछाडि हात बाँधेको अवस्थामा र सबै हाडखुड सबै झरेको अवस्थामा हामीले भेटिने अवसर पायौँ। कसरी भेटियो भन्दा गाउँलेहरूले थाहा नपाएको होइन, थाहा पाएको रहेछ तर हामीलाई नभनेको रहेछ। छेद विच्छेद हुने गरी काटिएका बाबुको अनुहार चिन्न समेत पनि निकै मुस्किल परेको थियो सुमिताको परिवारलाई। हड्डी मात्रै यति बोरामा राखेर चिन्ने एउटा आधार के थियो अरे बिदाई गर्दाखेरि लगाएको बुवालाई हस्पिटल डाक्टर भएकोले त्यहाँ आर्मीको क्याम्पमा एउटा डाक्टर बस्नुहुन्छ, बुवाको साथी सँगैको साथी हुनुभएको छ। त्यो सर्टको आधारमा र हड्डी हाडखुडको आधारमा त्यो फेस ठुलो फेस त्यो हड्डीले चप्पल रहेछ बाहिरपट्टि, त्यसबाट हामीले थाहा पायौँ। त्यस्तो भयो। अहिले आमा बिरामी अवस्थामा हुन्छ, कति वर्ष भयो उनीहरू अहिले मानसिक रोग औषधि खाएर बसिरहनु भएको छ। बाबु किन मारिए भनेर सुमितालाई अहिलेसम्म पनि केही थाहा छैन। न मार्नेहरूले नै केही भनेका छन् यसबारे। माओवादीले मारेको हो तर हाम्रो माथिबाट आदेश छैन भन्छ भन्न चाहिँ, तर छैन। हामीले अहिलेसम्म केही यो कारणले मारेको भन्ने कुरा हामीले अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। मेरु गुरुङको जीवन 2063 कार्तिक 24 गतेसम्म हाँसी खुसी नै बितिरहेको थियो। तर प्रहरीमा जागिर खाएका पति मारिएपछि भने उनका सबै खुसी लुटिए। शुक्रबारको राति नै मेरो बुढाको चाहिँ ड्युटीमा खटेको अवस्थामा नै त्यो घटना घटेको रहेछ। भोलिपल्ट शनिबार साँझमा मेरो श्रीमानलाई गाडीमा नै घरमै ल्याइदिनु भयो। उहाँहरू थुप्रै यहाँ दमौलीबाट पनि प्रहरीहरू पनि जानुभएको रहेछ। मेरो सासू रुँदै बाटोमा बस्नुभयो। किन रुनु भएको आमा, यसरी नरुनुहोस्, के भयो, कसलाई के भएको भन्नु न मलाई पनि भन्दै गइरहेको थिएँ। त्यसो भन्दाखेरि मेरो बच्चा म काखमा च्यापेर के भयो भन्दा ओ तेरो बुढा मरेछ भनेर मेरो बच्चाको काखको बच्चा थुनेर लैदिए। तर म त्यहीँ ढलेर मेरो श्रीमान बित्नु भएको 63 सालमा हो, तर मैले किन न्याय पाएन त्यतिखेर? मेरो बच्चा दुईटा थियो, मैले मेरो बच्चा पढाउन पाइनँ। मैले कमाउने लोग्ने मारिदा छोराहरूलाई उनले पढाउन सकिनन्, न आफैले खुसीको कुनै क्षण बिताउन नै सकिन्। मेरो बच्चाहरूलाई पाल्नको लागि मलाई धेरै गाह्रो भयो। सबैभन्दा हाम्रो श्रीमान
भएपछि सबैले हेला गर्छन्, अपमान गर्छन्, गाउँमा नराम्रो रूपले हेर्ने पनि रहेछन्। तर पनि हामीले कति सहेर बस्न पर्छ। वेदनाको उस्तै घाउले पोलिरहन्छ झुमा नेपालीलाई पनि। उनका पतिलाई 2059 जेठ 16 गते माओवादीहरू आएर सोधपुछ गर्नु छ भनी लगे र उनको हत्या गरे। सोधपुछको लागि लानेको भनेर लिएर जानुभएको, आखिरमा ठाउँमै नपुर्याइकन चाहिँ हत्या भयो। ठाउँमा लानु पर्थ्यो, बाटामा किन हत्या गरियो, बिना परमाणमा त्यो निया चाहिँ पाउनुपर्छ। नेपाली सेनाले 2059 वैशाख 16 गते तनहुकी सीता गैरेको यौवनकालमै सिन्दुर पुछिदियो। घरमा सुतिरहेको अवस्थामा राति 9:30 बजेतिर बाहिर ढोकाबाट ढकढक ढकढक यस्तो ढकढक ढकढक आवाज आयो। त्यसपछि भरत सर ढोका खोल्नुहोस् भनेर आवाज भन्नुभयो बाहिरबाट। हामी तपाईँलाई यसो सोधपुछ गर्न आएका हौँ, एकैछिन ढोका खोल्नुहोस् न भनेर आवाज भन्नुभयो बाहिरबाट। अनि श्रीमानले ढोका खोल्नुभयो। ढोका खोल्ने बित्तिकै बाहिर हेर्दाखेरिमा घरभरि सेनाले घेरिएको रहेछ। 4जना सेना भित्र पस्नुभयो। भित्र पसेर अनि त्यो घर सबै छ्यापछ्याप छुछु पार्नुभयो। अनि दराज चाहिँ छिटो खोल भन्नुभयो। अनि दराज खोल्न लाग्दै थिएँ, अनि ढिलो गरिस् भनेर झ्यापझुप तान्नुभयो। दराज फुट्यो। अहिले फुटेको दराज जस्ताको तस्तै नै छ अहिलेसम्म पनि। अनि श्रीमानलाई त बाहिर निकालिसकेका थिएँ। अनि बिजुलीको काँडो भन्दाखेरि म अरू कागपत्र कहाँ छ निकाल भन्नुभयो। खोज्नुहोस् अरू कागपत्र के नै छ र हाम्रो घर भने। त्यसपछि झ्याप्पै श्रीमानलाई बाहिर निकालिसकेपछि कहाँ लैजान लाउनु भएको रातको बेलामा भन्दाखेरिमा हामी डोमरी ब्यारीबाट आएका हौँ, अरू कुरा हामीलाई थाहा छैन, सोधपुछको लागि लैजाने हो, भोलि बिहान 10 बजे घर ल्याइदिन्छौँ भन्दा होइन सर अहिलेसम्म म एक्लो घरमा बसेकै छैन, बच्चा साना छन्, म डर लाग्छ सर, भोलि बिहान अरू कहाँ भन्नुहुन्छ त्यहाँ ल्याइदिन्छु मैले श्रीमानलाई, यो रातको बेला नलैजानुहोस् भन्दाखेरिमा चुप लाग भन्नुभयो। अनि त्यसपछि श्रीमानलाई बाहिर निकालिसकेपछि अनि म पनि साथै जान निक्लेँ। सेना चाहिँ बन्दुकको नालले मेरो यस्तो पेटमा घोचेर मलाई लडाइदियो कुनीमा। अनि श्रीमानले के भन्नुभयो, नात्यसित म त्यस्तो हुँदैन, राम्रोसँग ढोका लगाएर सुत भन्नुभयो। श्रीमानको मैले अन्तिम शब्द भनेको त्यही नै रहेछ मेरो लागि। अनि लय श्रीमानलाई कता लए थाहा छैन। भोलिपल्ट अब खबर यता आउँछ कि उता आउँछ कि भन्दै बस्दै थिएँ। अनि मेरो अमजो दिदी चाहिँ डाको छोडेर रुँदै आउनुभयो। आए पछाडि अब मान्छे रहेन छ है, अब लास लिएर आउँदै रहेछन् क्या भने। त्यसपछि अनि म ढलेछु। अनि मेरो मान्छेको मैले अन्तिम सास पनि मैले अन्तिम अनुहार मैले देख्न पाइनँ। मेरो बच्चाहरू पढाउन त अब कसरी पढाउने हो र कसले सहायता गर्ने त कतै आधार छैन। अब यता जान्छु के यस्तो भयो भनेर बोल्छु, त्यहाँ जान्छु। तपाईँको त सेनाले मारेको भएपछि त तपाईँलाई त माओवादी भन्छन्, तपाईँको बच्चालाई त सहायता मिल्दैन, त्यस्तो आवाज आउँछ। श्रीमान क्यारा बित्नु भएको भन्दा कालगतीले भनेर बाध्य भएर बसेँ म। यसले मारेको भन्न पनि पाइँदैन। 2060 कार्तिक 11 गते देवी भण्डारीका पति माओवादीद्वारा मारिए। प्रहरीमा जागिर खाए बापत ज्यान गुमाउनु पुगेका पतिको सम्झनाले देवीलाई जिन्दगीभरि नै रुवाइरहने बनाएको छ। तिहारको मौका थियो अनि म घरमा नभएको मौका म दाजुभाइलाई टिका लगाउनको लागि तराई गएकी थिएँ। त्यति बेला त्यहाँ त्यस्तो घटना भएछ। मलाई घटना हुँदाको दिनमा पनि केही थाहा भएन। मेरो बुवा आमालाई पनि त्यति बेलासम्म केही थाहा भएको रहेनछ। र बिचमा म जब माइती घरबाट गाडी चढेर हिँडिसकेँ अनि बिचमा त्यसपछि बुवा आमालाई खबर पुगेछ र बुवा आमाले मलाई अब दाइलाई पठाउनु भएछ, बहिनीको यस्तो भनेर। मेरो ठुलो बुवाको छोरा गाडीबाट मलाई झराउन आउनुभयो। त्यसपछि दाजुले आफ्नो प्राइभेट गाडीमा ल्याउनु भयो र भाडाको गाडी खोज्नुभयो। भाडाको गाडी खोजेपछि मेरो मनमा अलिकति शङ्कास्पद कुरो आयो।
दाजी आफै जानुपर्ने थियो त आफ्नो गाडी लगाउनुहुन्थ्यो, किन यो गाडीमा मलाई चढाएर एकतर्फिको लैजानु पर्ने हो? दाजी के घटना भएको छ मलाई भन्नुहोस्। केही भएको छैन भने तिमी र म पोखरा सँगै जाने हो, अरू थोक केही नसोध है। अब यो बिचमा लामो यात्राको अन्तराल दाजीले पनि केही उत्तर दिनुहुन्न। म त्यसै छटपटाउँदै बेलचौताराको चौकीमा आएपछि मात्रै दाजी गाडीबाट झरेर प्रहरीसँग निवेदन गर्नुभयो, घटना घटेको श्रीमती लिएर आएको छु, छोडिदिनुहोस् भनेपछि मेरो कानमा बल्ल त्यति बेला भन्नुभयो मेरो श्रीमान हुनुहुँदो रहेनछ भन्ने थाहा पाएँ। गर्ने संस्कारहरूको साथसाथै सबै गर्नु प्रक्रियाहरूमा पनि जानै पर्ने बाध्यता। अनि अर्को कुरो रह्यो अब आर्थिक कुरोमा रह्यो। अनि बच्चाहरू मेरो सानो बच्चा 3 वर्षको मात्रै थियो, दुध खान्थ्यो, जुन म सामाजिक संस्कारको दायराभित्र रहेर राजक्रियाको क्रममा गर्दै जाँदा जुन मलाई जस्तो किसिमको पोसाक लगाइयो, 13 दिनसम्म मेरो बच्चाहरू दुध खाने, कहिले दुध खान नछोड्ने बच्चा, मेरो बच्चा 13 दिनसम्म मेरो काखमा नै आयो। मम्मी भन्न पनि डरायो। अब बच्चा पढाउने सिलसिला रह्यो, बच्चाको पनि अब आफ्नो आर्थिक अवस्था नाजुक, आम्दानी गर्ने मान्छे नै नभएपछि 1 रुपियाँ आम्दानी गरेर कतैबाट ल्याउनु भन्नु पनि रहेन। गुल्मीका कृष्ण गेवाली अन्जानलाई सधैँ बाबु नहुनुको पीडाले सताइरहन्छ। म एउटा त्यो टुहुरो छोरो हो जसको बाबुलाई 2060 साल कार्तिक 9 गते नवलपरासी जिल्लाको सुनौरमा नियतिले खोस्यो। नवलपरासीको सुनवलमा सामान्य चिया पसल चलाउँदै आएका उनका बाबुलाई माओवादीद्वारा गोली हानी मारियो। कारण थियो पसल नजिकैको चौकीका प्रहरीलाई चिया बेच्नु। पेसाले पत्रकार कृष्ण त्यति बेला बुटोलको एक एफएममा काम गर्थे। त्यति बेला म बुटोलको एउटा रेडियोमा समाचार पढ्नका लागि म त्यस्तै समाचार वाचकको रूपमा थिएँ र म स्टुडियोमा छिरेको थिएँ र ब्रेकिङ न्युज भनेर जब त्यहाँ आयो त्यो न्युज मैले मेरो बुबाकै पढ्नु पर्यो। मैले मात्र कति सम्झिन्छ भने एउटा चाहिँ समाचार अहिले भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार यस्तो भएको छ र नवलपरासीको सुनौरमा घटना घट्यो र त्यो घटनामा भोजराज गेवालीको घटनास्थलमा मृत्यु भयो भन्ने समाचार पढिसके म एउटा सञ्चारकर्मी भएको हैसियतले मेरो आफ्नो चाहिँ कर्तव्यलाई आफ्नो बुवाको समाचार पढिसकेपछि मात्रै म बाहिर निस्केँ। अब कस्तो प्रभाव पर्यो भने हाम्रो परिवारमा हाम्रो 2टा आमाहरू, हाम्रा भाइ बहिनीहरू करिब 1 वर्षसम्म मानसिक रोगीको शिकार बने। म आफ्नो परिवारको सबैभन्दा ठुलो चाहिँ छोरो भएको हुनाले म आफू सम्हालिन पर्ने थियो, तर आमाहरू सम्हालिन सक्नु भएन। अझै पनि आमाहरू सम्हालिन सक्नु भएको छैन। हजारौँ चोटि त्यस्ता द्वन्द्वका कथाहरू चाहिँ मैले लेखेको छु, किनकि म एउटा पत्रकार पनि हो। आमालाई देख्छु दिनभरि उहाँ चाहिँ एउटा चाहिँ टाढा कुनै कता क्षितिजतिर हेरेर चाहिँ बस्नुहुन्छ। के भयो आमा भन्ने बित्तिकै थस्किनुहुन्छ। त्यो रोग अहिलेसम्म पनि छ। स्याङ्जाका पूर्णबहादुर गोमन आफ्ना भाइको सम्झनामा चहर्याइरहन्छ। 10 कक्षा पढ्दै गर्दा माओवादीमा लागेको आरोपमा सैनिक हिरासतमा उनका भाइ 6 महिना थुनामा परे। अनेक प्रयास गरेर पूर्णबहादुरले भाइलाई छुटाए। ज्यान बाँचोस् भनेर उनी भाइलाई भारततिर जाने सल्लाह दिन्थे, तर भाइ भने सायद सैनिक हिरासतमा पाएको यातनाले आक्रोशित थिए। त्यसैले उनी माओवादीमा पसे र भूमिगत भए। तर एकपटक घर आएका बेला उनका भाइलाई सादा पोसाकमा आएका सेनाले पक्राउ गरेर घरदेखि अलिक पर लगी गोली हानी मारे। सुतिरहेको अवस्थामा अनि बाहिरपट्टि लगेछ, उठाएछ, उठाएर बाहिर लगेपछि अनि त्यो त नेता रहेछौ, त्यो कसो भनेर सब सोध्दै गर्दाखेरि
अनि हाम्रो भाइले इङ्ग्लिसमा अब नेपालीमा सबै बोल्न सक्ने मान्छे बोल्दै गर्दा सबभन्दा पहिले मैले भाइ बोलेछन्। बोल्दै गर्दाखेरि त यस्तो उस्तो नेता के भन्दाखेरि गोल्ने बित्तिकै सुरुमा एकचोटि यहाँ हालेछ, गोली नै यहाँ थियो। अनि अर्कोचोटि यहाँ खुट्टामा हालेछ, अनि अर्कोचोटि यता चार खण्डमा गोली हालेको। त्यसपछि बेलुका भर्खर समाचार आयो, 5 बजीतिर समाचार आयो। अनि बाबाले कता थाहा पाउनुभएछ। अनि त्यसपछि मैले थाहा पाएँ। सशस्त्र सङ्घर्षका समय असङ्ख्य नेपालीले भोग्नु परेको त्रासदीको सानो अंश मात्रै हो प्रस्तुत कथाहरू। द्वन्द्व पीडित साझा चौतारीले सुरु गरेको सत्यको बयान कार्यक्रममा 2075 पोखरामा अभिलेख गरिएका यी बयानमा राज्यप्रति पीडितको भरोसा टुटेको प्रष्टै देखिन्छ। दोषीलाई सजाय, छोराछोरीलाई शिक्षा तथा रोजगारी र जीवन गुजारा गर्न आवश्यक आर्थिक स्रोतको माग हरेकले गरेका छन्। यसका साथै पीडितहरू शिक्षा, स्वास्थ्य, रोजगारी, मनोसामाजिक परामर्श, राज्यको अभिभावकत्व र अपराधको स्वीकारोक्ति सहितको पूर्ण परिपूरण चाहन्छन्। तर के राज्यसँग यो सब सुन्ने र त्यस अनुसारको न्यायपूर्ण व्यवहार गर्ने तत्परता छ? हजारौं पीडितको आवाजले हरपल यही प्रश्न गरिरहेको छ। मेरो घर छैन, म भाडामा बस्छु। सबैले द्वन्द्व पीडित हो भनिसकेपछि त पाउने अधिकार त दिलाउनु सक्नुपर्छ कि यो चाहिँ सरकारले एकदम गलत गरेको हो कि हेर्ने ठाउँमा त हेरिदिनुपर्छ। मैले पनि समय पाउन सकेको भए केही त गर्न सक्थ्यो होला नि। 80 वर्षको बुढीले बाँचेर खानी आधार पाउनुपर्छ र के कारणले मारेको भनेर मेरो सासूले सुन्न पाउनुपर्छ र मेरो छोराले पनि थाहा पाउनुपर्छ। अन्जान थिए, केही थाहा थिएन। 81 लहरा त्यो छिर्कान भन्ने ठाउँमा लहरा हत्या गरिएछ र दोषीलाई कारवाही चाहिँ हुनै पर्छ।